सिद्ध गोपीहरू सिद्ध सिद्ध योगीहरू स्वयं अगाडि परमात्मा हाम्रो उत्सव पनि भावको उत्सव बनोस्। त्यस्तै गरी परमात्मालाई हृदयमा उत्सवले हामीले पनि यहाँबाट स्वागत गरौँ र हामी पनि गोकुल जस्तै हृदय बनाएर गोकुल जस्तै पावन भूमि बनाएर परमात्माको स्वागत गरौँ। अब बाँकी बाबुहरूलाई बोले श्री कृष्णचन्द्र भगवानको। आज हाम्रो असीम यो अनुकम्पा भएको छ भगवानको। आज यस घरमा साक्षात श्री कृष्ण भगवानले जन्म लिँदै हुनुहुन्छ र हामीले त्यो दिव्य विग्रह रूपलाई दर्शन गर्ने अवसर मिलेको छ। सम्पूर्ण भक्तजनले आफ्नो यथास्थानमा उठेर भगवानको दर्शन गरौँ, सम्पूर्ण स्वागत गरौँ भगवानको। बोले कृष्णचन्द्र भगवानको। बाटो छोडिदिनु होला, नन्द बाबा आउँदै हुनुहुन्छ, साथमा राधिका आउँदै हुनुहुन्छ। त्यसै गरी भगवानलाई सेवित गोपिनीहरू आउँदै हुनुहुन्छ। स्वागतम कृष्ण सुस्वागतम कृष्ण भगवानलाई त्यो कुर्सीमा